दिदी, तपाईँ घरमा त केही खाने अन्न त के रहन्छ त? खै त कहाँ राख्नुहुन्छ अन्न? सोलर त छ दिदी, छैन है? राति केमा केमा बाल्नुहुन्छ? कहाँ हो त तपाईँ सुत्ने? सबै हो। कतिजना हुनुहुन्छ तपाईँ? ए, छजना। यतिसानो एउटा त तिनवटा बाख्रा नअट्ने ठाउँमा सुत्नुहुन्छ त? गुन्द्राले बारेको रहेछ है? ओहो, यति सानो गोठमा के हो भने त खालि रासन राख्ने त कहाँ हो? चामल लियो भने राख्ने कता हो? चामल त धेरै लिउँदैन, एक दुई किलो लिउँछ, पकाएर खान्छ। ए, चामल कोही छैन त केही पनि? अहिले मकै पनि छैन? मकै पनि छैन है? छैन। कोदो पनि छैन? छैन। ए, खै त नुनहरू कहाँ छ? त्यो नुन त्यति छ है? सा एक परि नुन छ। अनि हेर्नु त के रा, अब कहाँ राख्ने? अब सामान भापु राख्ने, चामल राख्ने ठाउँ पनि अब छैन है? के छ? गाई बाख्रा केही पाल्नु भएन दिदी? दिदी, गाई बाख्रा केही पनि पाल्नु भएन? मान्छेले आफ्नो वासस्थानको लागि स्वर्ग जस्तै घर बनाउने गर्छन् करोडौँ खर्च गरेर। हुने खानेहरूको लागि यो बर्खा के हो, हिउँद के हो, केही अनुभव नै छैन। गर्मीमा चिसो एसीको आनन्द, जाडोमा तातो हिटर, बर्खामा न त छानो चुहिने डर, न त पहिरो बाढीको डर। तर गरिबको जिन्दगी कठै बडा। प्रकृतिले पनि आज यो दुनियाँमा गरिबलाई नै दुःख मात्र दिएको हुन्छ। जाडो, गर्मी, हिउँद, बर्खा, यो सब गरिबले मात्र सामना गर्नुपर्ने। नमस्कार दर्शक बिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन जिटिभी हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता दीपक नेपाले। हाम्रो नेपालमा खोज्दै जाँदा अनेक अवस्था गुजारेका मानवहरूको बस्ती देखिन्छन्। आज हामीले यस्तै एक परिवारलाई भेटायौँ। एक जङ्गलको मुनि खरले छाएको एक झुपडी। 15 वर्षमा बिहे गरेकी माया कुमाल अहिले 20 वर्षकी भएकी छिन्। उनी 20 वर्षको त्यो उमेरमा 4 सन्तानको आमा बनेकी छिन्। त्यो गरिब परिवार साँच्चैकै दयनीय अवस्थामा छ। जागिरको नाममा उनले समय आउँदा निउरु, जलुका, सिस्नु बेचेर उनले आफ्नो छोराछोरीलाई पढाउने गर्दछिन्। उनको सहारा भनेको श्रीमान हुन्, तर उहाँले काम गर्न सक्नुहुन्न। माइती परिवारले भागेर बिहे गरेकी भनेर वास्तै गर्दैनन्। अहिलेको बर्खामा उनको घरभित्र पानी पसेर पकाउने चुलोमा पानीको पोखरी जस्तै बनेको छ। उनको चुलोमा आगो नफुकेको 4 दिन भइसक्यो रे। छोराछोरी भुकाउँदा, खाना माग्दा के खुवाउने? घरमा एक दानो पनि अन्न छैन। कसरी चल्छ गरिबको यो जिन्दगी? आज यो भिडियो बनाउन खोज्दा मलाई मेरो देशको गरिबी देख्दा अचम्म परेको छु। के तपाईँ हामी सबै मिलेर यी इस्मा गाउँपालिका वार्ड नम्बर 5 माया कुमारको घरमा चुलोमा आगो फुकिदिन सक्छौँ? आउनुहोस् यो पुरै भिडियो हेरौँ। जिटिभी हरपल तपाईँको हृदयमा। नमस्कार दिदी। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै। तपाईँको नाम के हो? माया। ए, माया के? कुमार। ए, माया कुमार है। जस्तै तपाईँको सबै छोराछोरी तपाईँका हो? हजुर। कति कति वर्षको भयो छोराछोरीहरू? यो 9 वर्षको भयो, 4 वर्ष होला। यो छोरा हो यो? अनि युवा दुइटै छोरी? अनि ऊ छोरा? दुइटै छोरा, दुइटै छोरी हो? हजुर। ए, कति वर्षको उमेरमा बिहा गर्नुभएको थियो? 15 वर्ष। 15 वर्षमा बिहा गरेर कति वर्षमा छोराछोरी जन्म भयो? 8 वर्ष भएको, 16 वर्ष। अनि श्रीमान कता हुनुहुन्छ अहिले? बस्ती जानु।
बस्दै जानु भएको छ है। तपाईँले चाहिँ अब निउरा बेचेर है त्यहाँ छोराछोरी पाल्नु भएको रहेछ है, आज निउरा बेच्न जानु भएन? अब जुगा लाग्छन्, अब नजानु जुगा लाग्छन् है जङ्गलमा। हजुर, यति सानो उमेरमा छोराछोरीले जानु भएको छ, अनि के गरेर पाल्नु भएको छ यति सबै छोराछोरीलाई? अब एक दुई किलो चामल लिएर खुवाउनुहुन्छ, सम्पत्ति कति छ तपाईँको? सम्पत्ति छैन, धेरै थोरै छ। श्रीमानको नाम के हो? गोपाल। गोपाल कुमार है। अनि जस्तै श्रीमानको जस्तै सासु ससुरा, तपाईँ तपाईँ सासु ससुरा हुनुहुन्छ यहाँ? कति छ सम्पत्ति? जस्तै छोराछोरी कति कति पढाउनु भएको छ अहिले? अब छोराछोरी पढाउनु एकदम गाह्रो भएको छ होला है? हजुर। अनि दसैँ तिहार आउँदा अनि कहिले काहीँ मासु भात खानु चाहिँ खानुहुन्न? अब पैसा भए खाइन्छ, पैसा भन्नुभयो अहिले घरमा के छ अन्न? छैन घरमा, केही पनि छैन है। हजुर, आज तिन चार दिन भयो नपकाएको, पानी आएर ऐना भरिरहेछ, पानी खर्च पनि छैन। पानी आएर ऐना भरिरहेछ, पानी चुहिएर? हजुर, बर्खा लाग्यो है। अनि छोरा पनि अब दुईवटा मात्र छोरा रहेछन् है, छोरी दुईवटा रहेछन्, यति धेरै सम्पत्ति नभएको मान्छे अनि यति धेरै छोराछोरीहरू हुनुहुन्छ है, अब कसरी पाल्नु भएको छ, खास के गरेर पाल्नुहुन्छ यति धेरै छोराछोरीहरूलाई? कहिले निउरो बेच्न जाने, कहिले एक दुई दिन काममा जाने, एक दुई किलो चामल ल्याउँछ, एक दुई किलो चामल लिएर खानु भएको छ? हजुर, कहिले भोगी बसिन्छ, अब पानी आएपछि पकाउनै मिल्दैनन्, जति त्यहाँ भरिएर पानी आयो भने पकाउनु मिल्दैन है, त्यो भित्र त्यो पानी पसेर है। हजुर। अनि घर किन छाउनु भएको छैन? घर जस्तै गाउँपालिकाले टिन दिएको छैन? दिनु होइन। किन दिनु भएको छैन टिन? खोइ जग्गा नामसरी गर्नुपर्छ भन्नु। तपाईँको नाममा जग्गा छैन है? हजुर, श्रीमान चाहिँ काम गर्न जानु भएको छ? हजुर। अहिले तपाईँसँग पैसा कति छ अहिले भर्खरै? पैसा त अहिले छैन, बिहान 10 रुपियाँ थियो र त्यही बिहान तरकारी लिएर, पकाएको तरकारी लिएर खाएको। पकाएको तरकारी लिएर खानु भएको? हजुर। जस्तै अब यति साना छोराछोरीहरू छ है, यति साना साना छोराछोरी जिद्दी हुन्छन्, कहिले काहीँ खेलाउन चाहियो, यो चाहियो, त्यो चाहियो भन्दाखेरि कसरी पुऱ्याउनुहुन्छ त? खेलाउनु चाहियो भन्दाखेरि छैन, भोलि पर्सि किनिदिउँला भन्दा किनिदिन सक्दैन। सबैको छोराछोरीहरू होइन तामु चिटिक्क भएर स्कुल जान्छन् है, तपाईँको छोराछोरीहरू स्कुल चटक्क पारेर पठाउनु चाहिँ पैसा छैन है, ड्रेस पनि कतिको पुरानो भएको छ? कापी कलमहरू? कापी कलम त पुऱ्याउन सक्दिनँ, आज छैन भोलि छैन भन्छन्। सालको पात टिपेर लैजा, पेन्सिल पनि दाउरा भाँचेर लैजा भन्छु। अन्त के भन्छन् छोरा त्यसो भन्दाखेरि? सबैको छोराछोरी राम्रो भविष्य छ, सबैको छोराछोरी राम्रो पढ्दाखेरि आफ्नो छोराछोरी राम्रोसँग पढाउन नसक्दाखेरि बहुत गाह्रो हुन्छ होला है। हजुर। माइती पुऱ्याएर कस्तो छ तपाईँको? माइती त धनी छैन, मलाई हेर्थेन, म आफै आएको भएर भाग्रे बिहा गर्नुभएको? हजुर। सबै हेर्नु न, अब तपाईँ अब गरिब हुनुहुन्छ, सबैका छोराछोरीहरूलाई राम्रो लाउन खाना छ है, लालन पोषण पोषण राम्रो गरेका छन्, तपाईँको छोरा यति धेरै पीडाहरूमा हुनुहुन्छ, तपाईँ आफ्नो माइती परिवारले पनि राम्रो हेर्ने गर्छन् अरूको घरमा है, अरूका सन्तानहरूलाई, तपाईँलाई नयाँ टाइप बहुत दुःख लाग्छ होला नि है? लाग्छ, दुःख छ। अब तिज आउनु लाग्यो, अब माइत जाने कि नजाने? बोलाए जाने, नबोलाए नबोलाए के गर्नुहुन्छ? नबोलाए घरै बस्ने। किन हेला गर्छन् होला माइतीले तपाईँलाई? पहिला प्यार भागेर भागेर गयो, त्यसको खाइस भन्छ, त्यसो भन्दा बहुत नराम्रो लाग्छ होला है। रुना पनि जता गए पनि गाली, जता गए पनि गाली गर्दाखेरि भनेपछि तपाईँको संसारमा त आफ्नो श्रीमान भएको त अरूको पनि रहन्छ त? छैन, कोही पनि कहिले काहीँ श्रीमानले कहिले काहीँ गाली गर्दाखेरि अनि माइती बुढाले गाली गर्दाखेरि तपाईँको मन बुझ्ने बाटो के छ? बुढाले पनि गाली गएर सानो पर अन्त जाने कुरो भयो। गाली गर्नुहुन्छ बुढाले? हजुर।
एकदमै गाह्रो रहेछ, अब यति धेरै सुधारहरू छ है, अहिले त तपाईँले गर्न सक्नुहुन्छ र न्युरोपेजनमा पनि पढाउनु भएको छ, भोलि गर्न सक्नु भएन भने त्यति ठुलो ठुलो छोराछोरी यति धेरै साना छोराहरूलाई कसरी पढाउनुहुन्छ, के गर्नुहुन्छ? बुढाले राम्रोसँग काम गर्न सक्नुहुन्न अरे, के भएको छ बुढालाई? जस्तै तपाईँलाई चाहिँ होइन यो घर यस्तो छ है, घर एकदम नाजुक अवस्थामा छ, भित्र पानी पस्दो रहेछ है, यसरी दुःख पाएर बस्नु भएको छ, कसैले तपाईँलाई सहयोग गर्यो भने, कसैले तपाईँलाई घर बनाइदिन्छु भन्यो भने, जग्गा दिन्छु भन्यो भने तपाईँ लिनुहुन्छ? लिनुहुन्छ है। अब तपाईँले भोलि भविष्यमा ठुलो ठुलो ठुला भयो, छोराछोरी ठुल्ठुला बनाएर राम्रोसँग पढाएर के बनाउने धोका छ? कति आफूलाई दुःख पर्दा होइन, जस्तै अब कहिले कहिले किन अलिकति पैसा चाहियो भने ऋण माग्दाखेरि कति पैसा दिन्छ दिनन् गाउँका मान्छे? ऋण त दिन्नन्, अहिले 150 चाहियो भन्दैन, कसैले दिन्न रुनेको दिन। अनि दसैँ आउँदाखेरि अनि फेरि मासु सुसु खानु मन लाग्यो भने टाइममा खाना पाउनुहुन्छ कि पाउनु? मासु त खाने पाउनु नि, पैसै बच्चाहरूलाई के गर्नुहुन्छ त्यसो भए? त्यसपछि बच्चाले कहिले मासु खानु खोज्यो भने के भन्नुहुन्छ? अनि भोलि पर्सि कमाएर खाउँ मान्छन् बच्चाहरू। अनि स्कुलमा फीहरू, स्कुलमा ड्रेसहरू फ्री गरिदिएको छैन सरहरूले? गरिदिनु गर्नुभएको छ, पैसा लाग्दैन, पैसा लाग्दैन है, आफै सिलाउन पैसा लाग्छ, उनीहरूले दिएपछि आफै सिलाउन पैसा लाग्छ, सिलाइदिएको मानालाई दिनु आएको कापी किताबलाई पैसा लाग्ने, अरू लाग्दैन। अब यसरी तपाईँलाई पनि कहिले काहीँ राम्ररी भएर हिँड्नु मन लाग्छ होला है, अब तपाईँ पनि उमेर पनि छ, अब भर्खरै भर्खरको जवानी उमेर पनि छ, सबै यति धेरै छोरी गर्नुभएको छ, तपाईँ आफ्नो साथीहरू पनि राम्ररी भएर हिँड्छन् होला, टन्न गर्न लाएर हिँड्छन् होला है, अब तपाईँ यस्तरी हिँड्नुहुन्छ, तपाईँ म घरमा बेलामा खाना छुइनँ लाउनु छुइनँ, तपाईँको राम्रो लाग्छ है बेला। हजुर, तपाईँको साथीभाइहरूले कसै कहिले काहीँ हेल्प गर्दैनन् र धेरै दुःख पाएँ यस्ता गरिब छ भने हेल्प गर्दैनन्? सहयोग गर्दैनन्? सँगै परेको राम्ररी भएर दना लाएर चिटिक्क गरेर हिँड्छन् होला, राम्रो राम्रो ठाउँमा बिहा गर्छन् होला होइन? तपाईँको त एकदमै घर पनि राम्रो छैन, श्रीमान श्रीमान पनि त्यस्तै काम गर्न नसक्ने खालको हुनुहुन्छ, यति धेरै छोराहरू छन्, एकदमै गाह्रो छ होला तपाईँलाई है। कहिले केही अब जस्तै माइत कति कति जानुभयो तपाईँहरूसँग? माइत तँलाई दुःख छ भनेर कहिले पनि हेर्दैनन्? अलिअलि जस्तै अब दसैँ आउँदा तिहार आउँदा होइन टिका लगाएर पैसा दिन्छ नि? अब दसैँमा चाहिँ 10-20 रुपियाँ, त्यति केटाकेटीलाई 5-5 रुपियाँ तपाईँलाई जो एकदमै गाह्रो छ। अब तपाईँको श्रीमानले चाहिँ अब पैसा कमाएर तपाईँलाई कति दिनुहुन्छ? पैसा कमाएर त दिनुहुन्छ, अब नुन तेल खानु पर्यो, चामल खानु पर्यो, यस्तो पाल्नु पर्यो। हुन्छ, हामी चाहिँ तपाईँलाई चाहिँ यो कतै विदेशमा बस्नुले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँको यो भिडियो हेर्नुभयो भने, कतै कसैबाट पैसा सङ्कलन भयो भने हामी तपाईँको घर बनाइदिन्छौँ है, तपाईँको चाहिँ यो छोराछोरीलाई फ्रीमा राम्रो पढाइ गराइदिन्छौँ तपाईँलाई है, के भन्नुहुन्छ हाम्रो यो भिडियो हेरेर बस्नु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सहयोगको के अपेक्षा गर्नुहुन्छ, के आशा गर्नुहुन्छ? बाबु तिम्रो नाम के हो? के हो तिम्रो नाम? के हो भन? तिम्रो नाम के हो के रे? के भन्यो नाम? तिम्रो नाम के हो? तिम्रो नाम यो बाबुको नाम के हो? हाँसेको अनि जस्तै स्कुलमा कापी कलमहरू त तपाईँ आफै किन्नुहुन्छ होला है? हजुर, हामी चाहिँ तपाईँलाई थोरै बच्चाहरूको भविष्यको लागि होइन थोरै कापी कलमहरू ल्याइदिएका छौँ है,
जस्तै हाम्रो पछि यी बाबु नानीहरूले राम्रो पढ्यो भने तपाईँको तपाईँलाई राम्रो हेर्न सक्छन् है, उनीहरूले सम्पत्ति किन्न सक्छन्, उनीहरूले तपाईँलाई राम्रो पालन पोषण गर्न सक्छन् है। त्यसरी चाहिँ बाबुलाई पढाइ खर्चबाट अलिकति भए पनि राहत होस् भनेर तपाईँलाई काफीहरू ल्याइदिएछौँ है। बच्चाहरूलाई अड्कालेर दिनुहोला है। जस्तै सालको पातमा लेख्छु भन्नुभयो, सालको पातमा लेख भन्न भन्छु मैले भन्नुभयो होइन, एक घन्टा एक घन्टा भए पनि कापीहरू बच्चालाई दिनु होला है। त मेरो लागि कपडा यो के अरे यो कापी है तिम्रो लागि है, एक कापीमा लेख्ने है, मान्छे पछि गएर ठुलो राम्रो मान्छे बन्ने है, आमा बुवालाई पाल्ने हुन्छ। बाबु तिम्रो नाम के भन्यो रे? ए अनिता है। तिमीले यति ठुल्ठुलो कापीमा लेखेको थियौ अहिलेसम्म? लेखेको थियौ? लेखेको थिएन है। अनि के अरे अरू अरू साथी तिम्रो साथीहरू लेख्छन् लेख्दैनन् यस्तो ठुल्ठुलो कापीमा लेख्छन् है? त तिमीले लेखेको थिएन होइन होइन, अबदेखि यही ठुल्ठुलो कापीमा लेख्ने है। अब तिमीलाई विदेशबाट नेपालबाट कतिबाट सहयोग जुटेछ भने तिम्रो धेरै कापी लिएर आउँछ हामी है, हुन्छ। यो चाहिँ हामीले बहिनीलाई चाहिँ पेन्सिल र एक घन्टा कापी फेरि दिन्छौँ है त, राम्रोसँग पढाउनु होला, स्कुल नजाँदाखेरि बरु तपाईँ आफै बोकेर भए पनि स्कुल चाहिँ पुऱ्याउनु होला है त। तपाईँलाई भोलिपछि राम्रो बनाउने चाहिँ छोरछोरीले हो होइन, अब अरू त तपाईँको केही अहिले आश छैन, अब चाहिँ कतै विदेशबाट चाहिँ सहयोगी दाताहरूले चाहिँ तपाईँलाई सहयोग गर्नु भने हामी फेरि आउँछौँ है। ड्रेसहरू अलि राम्रो लुगाहरू हामीले लिएर आउँछौँ। अहिले चाहिँ एक घन्टा पेन्सिल अनि एक घन्टा यो इलेजर कटर चाहिँ हामीले लिइदिएका छौँ। अलि सक्यो भने त्यति केर्न चाहिँ नदिनु होला है त, लेख्न दिनु न, तपाईँले पनि हेर्नु होला कतिको लेख्छन् के गर्छन्, केर्न चाहिँ नदिनु होला, केर्न चेख्न नदिनु। तपाईँले पनि एउटा यो कापी किन्नको लागि 40-50 रुपियाँ पर्छ, तपाईँले त्यो 40-50 रुपियाँ खाने कि यो कापी किन्ने भन्ने होइन होइन, त्यही भएर चाहिँ यो एउटा पन्नालाई पनि माया गरेर त्यसमा चाहिँ धेरै सिकुन् भनेर चाहिँ तपाईँले विचार गरेर दिनु होला है त। ल राख्नुहोस् यो हाम्रो यो गुल्मी टेलिभिजनको तर्फबाट है, हामीले पनि अब यति सहयोग गरेको, तपाईँलाई चाहिँ अरू सहयोग गर्नुभयो भने हामी फेरि आउँछौँ है त, तपाईँलाई सहयोग लिएर। हजुर आ होइन त्यो तानेको मात्रै छ, यहाँ आएको छैन। हजुर अनि खानेपानी कहाँबाट खानुहुन्छ? तल कुन्टाबाट लिन्छ। ए कुन्टा लिनुहुन्छ? ए उ त गाई बाख्रा केही पनि पाल्नु भएन? पाली छैन, अब लिउनु। ए अब गाई बाख्रा रहन्छ है, अब तपाईँ त्यति अब तिनवटा बाख्रा अट्ने जस्तो खोरमा खोर जस्तोमा तपाईँ अब छजना परिवार बस्नु रहेछ है, भित्र खानेपुरी खानेपुरी के पेन्दिन्छ है? छैन। भर्खर बच्चाहरू भोकाएर के खुवाउनुहुन्छ? बच्चाहरू केही नबुझ्ने रहेछ है। यो आकाशको पानी तपाईँले खानुहुन्छ? यो पानीमा के अरे यो भल पसेर यो पानी चुलोमा भल पसेको हो? छानाबाट चुहेको हो? पुरै चु ऐनो है, ऐना चुला पुरै भिजेछ त। चार दिन भयो आगो नपुगेको है, चार दिनसम्म भोगी हुनुहुन्छ कि के खानु भएको छ? कति सानो छ त, कस्तो अटल हुन्छ है तपाईँ यति सानोमा? अटल मुन्न त पऱ्यो, जत्रो घर सानो भए पनि यत्रो भए पनि कहाँ जाने बुढाले घर बनाउँछु भन्नुभयो होइन? सक्दिनँ, घर त बनाउने भन्नुहुन्छ म खाले पैसै हुन्न। ओहो कस्तो दुःख लाग्यो तपाईँको देख्दै। अब अब हेर्नु त, अब यो तपाईँको यो तरकारीको नाममा एउटा बेसार मात्र रहेछ है, बेसार रहेछ, खुर्सानी रहेछ। के पनि रहन्छ त खानेकुराहरू त, अब कसरी अब यति धेरै बच्चा कसरी पाल्नुहुन्छ तपाईँले? एउटा घो मकै एउटा दाना मकै पनि रहन्छ त तपाईँसँग त। ठिक छ, हामी चाहिँ तपाईँलाई अहिले चाहिँ हामी त्यति धेरै पीडित हुनुहुन्छ जस्तो लाग्थेन हामीलाई होइन, हामी थोरै तपाईँलाई चाहिँ बच्चालाई कापी कलम मात्र दिइरहेका, तपाईँले भर्खर आज हामी कापी कलम मात्र दिउँ होइन, अब तपाईँलाई हामी चाहिँ फेरि आएकोचोटि आउँदाखेरि चामलहरू है केही न केही तपाईँलाई केही लिएर आउँछौँ है हामी है, आज चाहिँ गरेर नमान्नु होला, हामीसँग अहिले भर्खर केही पनि लिएर आएको छैनौँ है। जिटिभी हरपल तपाईँको हृदयमा।